नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। पछिल्लो समय बाहिरी काममा आमाहरू व्यस्त हुँदा बच्चालाई कम ध्यान दिने प्रवृत्ति बढ्दै गइरहेको छ र यस किसिमको प्रवृत्तिलाई निरुत्साहित गर्दै स्तनपान गराउन प्रोत्साहित गर्ने उद्देश्यका साथ विश्वभर नै हरेक वर्षको अगस्त 1 देखि 7 सम्मलाई स्तनपान सप्ताह भनेर मनाउने गरिएको छ र नेपालमा पनि यसपटक 1 बाट 7 सम्ममा स्तनपान सप्ताह मनाइएको छ। यद्यपि कोरोना महामारीका कारणले गर्दाखेरि औपचारिक रूपमा भने यससँग सम्बन्धित रहेर धेरै औपचारिक कार्यक्रमहरू हुन सकिरहेका छैनन्, तैपनि यससँग सम्बन्धित निकायहरूले भने स्तनपान सप्ताहलाई व्यापक प्रचार प्रसार गर्ने र आमाहरूलाई आफ्ना नवजात शिशुहरूलाई स्तनपान गराउन प्रोत्साहन गर्ने जिम्मेवारी पूरा गर्ने भनेर लागि परेका छन्। नेपालको जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणलाई हेर्ने हो भने कमसेकम सन् 2016 को अनुसार 66% आमाले मात्रै आफ्ना बच्चालाई पूर्ण रूपमा स्तनपान गराउने गरेको पाइएको छ भने पछिल्लो सर्वेक्षण सन् 2019 को सर्वेक्षणमा जन्मनासाथ शिशुलाई आमाको दुध खुवाउने प्रतिशत 42 मा पुगेको छ। त्यसमाथि पनि जन्मेको 1 घण्टाभित्र आमाको दुध खान पाएका नवजात शिशुहरूको संख्यालाई सर्वेक्षणले घट्दो क्रममा देखाएको छ। यो सँगसँगै यो कोभिडको महामारीको बीचमा नवजात शिशुहरूमा पनि कतिपय देशहरूमा अहिले पछिल्लो समय कोभिड संक्रमण देखिएको भन्ने समाचारहरू पनि छन्। सँगसँगै बालबालिकालाई कोभिड संक्रमण र यो कोभिडको जोखिमबाट जोगाइराख्नको लागि के कस्ता कदमहरू चाल्नु आवश्यकता छ त, यी समग्र विषयलाई जोडेर आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हाम्रो स्टुडियोमा यसमा रहेर कुराकानी गर्नको लागि बालरोग विशेषज्ञ एवं बाल चिकित्सक समाजका अध्यक्ष साथसाथमा कान्ति बाल अस्पतालका पूर्व निर्देशक डाक्टर गणेश राई यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ। डाक्टर साहबलाई म स्वागत गर्छु। नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई। सबैलाई नमस्कार। डाक्टर साहब, जस्तो अब सरस्वती आँकडालाई हेरिरहँदाखेरि मलाई पनि के लाग्यो भने जुन किसिमले घट्दो क्रममा स्तनपान गराउने आमाहरूको नम्बर घट्दो क्रममा देखिएको छ, त्यसमाथि पनि नवजात शिशुले पनि आफ्नो आमाको स्तनपान गर्न नपाएको चाहिँ तथ्याङ्कले देखाएको छ। यो कतिको चिन्ताको विषय हो डाक्टर साहब? हामीलाई चाहिँ हाम्रो बालरोग विशेषज्ञ भएको नाताले यो धेरै चिन्ताको विषय हो र मैले भन्नुपर्ने तथ्याङ्कहरू अघि हाम्रो उद्घोषक हाम्रा बहिनीले नै भनिसक्नुभयो। यो हामीले गत केही वर्षको गत दशकमा हेऱ्यौँ भने हाम्रा सूचकहरू बढ्नुपर्ने सूचकहरू घटेर गइरहेछ र यसमा पनि अचम्म मान्नुपर्ने कुरो त के छ भने जति हाम्रा आमाहरू शिक्षित हुँदै जानुभएको छ, जति आमाहरू सहरीकरणतिर र सहरमा बस्ने हुनुभएको छ र जति अलिक आर्थिक स्थिति सुध्रिँदै गएको छ, ती आमाहरूले चाहिँ स्तनपान समयमा 1 घण्टाभित्र नगराउनु भएको, 6 महिनासम्म पूर्ण स्तनपान नगराउनु भएको र 2 वर्षसम्म जुन खुवाउनु भन्छौँ हामी नखुवाएको हामीसँग तथ्याङ्क छ। किनभने हामीलाई थाहा छ, अब सबैलाई थाहा छ, स्तनपान अति नै आवश्यक छ। यसलाई हामी अमृत सरह मान्छौँ। यसले हामीलाई जुन हाम्रा शिशुहरूलाई दिनुपर्ने पोषण तत्त्व त्यसमा ठिक मात्रामा, बढी पनि होइन कम पनि होइन, ठिक मात्रामा दिन्छ। रोगबाट त्यसबाट सर्ने सम्भावना भएन। जति बेला आमाले चाहनुहुन्छ, बच्चाले चाहन्छ, त्यति बेला कुनै मूल्य बिना खुवाउन सकियो, किन्नु परेन। त्यसको बाहेक यसले रोगसँग बचाउने क्षमता हाम्रो आमाको दुधमा हुन्छ। जस्तै मानौँ तपाईँको के भनिन्छ भनेदेखि तथ्याङ्कले अहिलेसम्म के बताएको छ हाम्रो अध्ययनले भनेदेखि यदि आमाको दुध 6 महिनासम्म आमाको दुध मात्रै खायो भने त्यस्तो शिशुहरूलाई, बच्चाहरूलाई तपाईँको यो झाडा पखाला 14 गुणाले कम हुन्छ र श्वास प्रश्वास सम्बन्धी रुगाखोकी र न्युमोनिया तपाईँको 4 गुणा कम हुन्छ यदि हामीले आमाको दुध खुवायो खण्डमा। यी बाहेक आमालाई पनि फाइदा गर्छ यसले। आमालाई डाइरेक्ट फाइदा गर्ने के हो भन्नुहुन्छ भने आमाको गर्भवती भएको बेला जब बच्चा बढ्दै जान्छ त्यसै गरी आमाको पाठेघर पनि बढ्दै जाने, तन्किँदै जाने हुन्छ र बच्चा जन्मिसक्यो त्यो आफ्नो ठाउँमा आउनुपर्छ, बिस्तारै आउँछ। यदि आमाले स्तनपान गरायो भने त्यो चाँडो आउँछ। चाँडो आयो भने हाम्रो रक्तस्राव हुँदैन। रक्तस्राव बच्चा जन्माएपछि रक्तस्राव भएर नै आमाको मृत्युदर हाम्रो जस्तो देशमा ज्यादा छ। त्यसलाई एकातिर हामीलाई सहयोग गर्छ भने अर्कोतिर तपाईँको के छ भन्दाखेरि दुध खुवाउने आमाहरूको महिनावारी हुँदैन। महिनावारी नहुनु भनेको मतलब एउटा परिवारको योजना पनि गर्न सकिन्छ यसरी।
र त्यो बाहेक आमालाई र बालबालिकालाई पनि स्तनपान गराएको आमालाई र बालबालिकालाई अहिलेको सबभन्दा कडा रोग हामी के मान्छौँ? क्यान्सर कम भएको हामीसँग तथ्याङ्क छ, दमको रोग बढिरहेछ त्यस्तो रोग कम भएको हामीसँग तथ्याङ्क छ, त्यस्तै मोटोपना भएको हुने हामीसँग तथ्याङ्क छ। त्यस कारण नै आमाको दुधलाई चाहिँ हामी के अरे हामीले चाहिँ अमृत भनिएको। जस्तो डाक्टर साहब अब केही वर्ष अगाडिको सरकारी कार्यक्रमहरूलाई हेर्ने हो भने गाउँ गाउँसम्म दुर्गम स्थानसम्म पनि त्यहाँ स्वास्थ्य कर्मीहरू खटाएर चाहिँ आमाको पहिलो दुध चाहिँ बच्चालाई खुवाउन दिनुपर्छ भन्ने किसिमका जनचेतनाहरू नफैलाइएको होइन, त्यस किसिमका कार्यक्रमहरू पनि आयोजना गरिएको हो। तर यस किसिमले कार्यक्रमै आयोजना गरेर जनचेतना फैलाइरहँदा पनि पछिल्लो समय जुन सचेत वर्गहरूबाट नै आफ्नो बच्चाहरूलाई स्तनपान नगराउने जुन यो प्रक्रिया बढ्दै गइरहेको छ, त्यस किसिमको बानी बेहोरा जुन बढ्दै गइरहेको छ, यसलाई अब कम गर्नको लागि चाहिँ सबैले केमा ध्यान दिनु आवश्यक छ? यो जहिले म भन्ने गर्छु, हामीलाई जानकारी मात्रै भएर पनि नपुग्दो रहेछ, हामीलाई तरिकाहरू जानेर मात्रै पनि पुग्दैन रहेछ, स्किलहरू जानेर पनि त्यसलाई प्रयोगमा ल्याउनु जान्नु पर्दो रहेछ, प्रयोगमा ल्याउनु पर्दो रहेछ। र हामीले प्रयोगमा ल्याउनुको लागि हामीले आफ्नो जाँगर बढाउनु पर्यो, हामीले आफ्नो विचारलाई आफ्नो सोचाइलाई परिवर्तन गर्नु पर्यो। म सबभन्दा पहिले यसमा आमाहरूभन्दा स्वास्थ्यकर्मी हामी जिम्मेवारी छौँ कि जस्तो मलाई लाग्छ। हामीले यो खुवाउनुहुन्न यो खानुहुन्छ भनेर हामीले जुन उहाँहरूलाई सल्लाह दिनुपर्ने त्यो परामर्श सेवा कम भएको म आफै महसुस गर्छु। एकातिर त्यो छ भने अर्कोतिर अघि मैले भनेको जुन महिला के अरे आमाहरू हुन्छ उहाँहरू त्यो वर्गका आमाहरू प्राय गरेर काम गर्नुहुन्छ। काम गर्ने मान्छेलाई हाम्रो सरकारले अहिले 3 महिनासम्मको चाहिँ बेतलबी छुट्टी दिएको हामी सबलाई थाहा छ। अब त्यति मात्रै पुग्दैन, हामी 6 महिनासम्म चाहिँ दिनुपर्छ भन्छौँ। उहाँहरूले अब काममा जानु पर्यो, त्यो पनि सरकारीमा। गैर सरकारी र निजीतिर त यस्तो अवस्था छैन भनेको मैले बुझेको छु, सुनेको छु, जसलाई हामीले केही कुराहरू उठाउनुपर्छ, बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने एकातिर दुधको सट्टो अरू चिज नखुवाउने भनेर हाम्रो चाहिँ ब्रेस्ट मिल्क सब्स्टिट्युटको बेग्लै कोड छ, बेग्लै ऐन नियम छ, त्यसको पालन राम्रोसँग भएको छैन। केही अस्पतालहरूलाई चाहिँ सरकारले तोकिदिएको छ यो बेबी फ्रेन्डली हस्पिटल इनिसिएटिभ अन्तर्गत पारेर त्यहाँ बाहिरको दुधहरू लिएर खायो भने त्यहाँ कारबाहीसम्म हुनसक्छ। त्यो चाहिँ कारबाही चाहिँ स्वास्थ्यकर्मीलाई नै 1 नम्बरमा हुन्छ, जहाँ हामी त्यसमा चाहिँ यदि भाग लिएको खण्डमा। र अर्कोतिर कस्तो छ भनेदेखि तपाईको यो आमाहरूले पनि अब सजिलोको लागि होस् अथवा केही, र अर्को चाहिँ के छ भनेदेखि अपरेसन गरेपछि चाहिँ दुध खुवाउनुहुन्न कि भन्ने हाम्रो मानसिकता छ। त्यस कारण यो मानसिकतालाई पनि बदल्नु छ, हाम्रो सोचाइलाई पनि बदल्नु छ। र यी सबै चिज गरेको खण्डमा मलाई लाग्छ हामीले पुग्नुपर्ने ठाउँमा पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। अब अहिले जति पनि आमाहरूले आफ्नो बालबालिकाहरूलाई आफ्नो बच्चाहरूलाई ब्रेस्ट फिड गराइरहनु भएको छ, अब सरस्वती हेर्ने हो भने चाहिँ उहाँहरूले लगभग 5-6 महिना 7 महिनासम्म त ब्रेस्ट फिड गराउनुहुन्छ। तर त्योभन्दा पछाडि चाहिँ तत्कालै उहाँहरूले त्यसको सब्स्टिट्युट खोज्नुहुन्छ, इन्स्ट्यान्ट फुडहरू चाहिँ बच्चाहरूलाई दिने गरेको देखिएको छ। अब यसो गर्नु चाहिँ त्यो बच्चाको लागि स्वस्थकर अथवा हितकर कति हुन्छ? किनभने उहाँहरूले के सोच्नुहुन्छ भने 6-7 महिनासम्म ब्रेस्ट फिड गराएपछि अब चाहिँ बच्चालाई हामीले अन्य सब्स्टिट्युट फुडहरू खुवाउनु हुन्छ भने चाहिँ परम्परा पनि हाम्रो लगभग त्यस्तै छ, पारम्परिक मान्यता पनि हामी त्यसरी नै हुर्किएका छौँ। यो चाहिँ किन भइरहेको छ डाक्टर साहब? यो कस्तो छ भने हामी भन्छौँ 6 महिनापछि चाहिँ अन्य खाना पनि सुरु गर्नुपर्छ। तर अन्य खाना भनेको के हो? अन्य खाना भनेको हाम्रो लिटो छ हैन, हाम्रो चाहिँ यो सर्वोत्तम पिठोहरू पाइन्छ, त्यसमा उसको बच्चाको तौल कस्तो हुँदैछ, बच्चालाई कस्तो विकास हुँदैछ त्यो अनुसार त्यहाँ थप्दै जाने हो। र तर आमाहरूले चाहिँ अथवा हामीले चाहिँ त्यसमा अलिक जङ्क फुडहरू पनि सुरु गरिदिन्छौँ एकातिर, अर्कोतिर हामी तपाईँको चाहिँ बाहिरबाट किनेको यो जुन के अरे हाम्रो दुधका हाम्रो के अरे यो तपाईँ पाउडर दुधहरू छन् त्यस्तो दुध खुवाउने गर्छौँ। र त्यो पनि बोतलबाट खुवाइन्छ। बोतलबाट खुवाउँदाखेरि एउटा त हामी बोतललाई साफ गर्न राम्रोसँग जान्दैनौँ, गर्दैनौँ। त्यस कारण त्यस्तो बच्चाहरूलाई एकातिर आमाको दुध नपाएर एकातिर रोग लाग्यो भनेदेखि अर्कोतिर फोहोर मैलाले गर्दा अर्कोतिर रोग लाग्यो। र ती जतिसुकै विज्ञापनमा भनिए तापनि ती दुधहरूमा, ती विभिन्न कम्पनीका दुधहरूमा त्यो पोषक तत्त्व जुन पाउनुपर्ने बच्चाले अवश्य पाउँदैन। अब
पछिल्लो पटक चाहिँ भर्खरै जन्मिएका नवजात शिशुहरू र त्यसपछि बिस्तारै उनीहरूको ग्रोथलाई हेर्दै जाँदाखेरि के पनि देखिएको छ भने नवजात शिशुहरूमा पनि बिस्तारै बिस्तारै ग्रोथ बढ्दै जाँदाखेरि बिस्तारै कुपोषणहरू बढ्दै गइरहेको देखिएको छ। त्यसले चाहिँ रक्त अल्पता पनि निम्त्याएको छ, धेरैजसो शिशुहरूमा पुड्कोपनाको समस्या पनि देखाएको छ। अब यसमा चाहिँ हामीले बच्चाहरूमा आउने यस किसिमको रोगमा पहिलो फेजमा चाहिँ अब यस्तो किसिमका रोगहरूबाट बालबालिका आफ्ना बालबालिका ग्रसित नहुन् भन्नलाई के कुरामा ध्यान पुर्याउन सकिने अवस्था हुन्छ डाक्टर साहब? यसमा दुईटा छ। एउटा कुपोषण भइरहेको छ भनेदेखि अर्कोतिर मोटोपन पनि गइरहेछ। जस्तै तपाईँले गाईको दुध, भैँसीको दुधहरू खुवाउनु भयो भने त्यसमा चाहिँ फ्याटको मात्रा बढ्ता हुन्छ, प्रोटिनको मात्रा अलिकति बढ्ता हुन्छ, जुन बच्चा हाम्रो शिशुले किडनीमा चाहिँ त्यसलाई चाहिँ राम्रोसँग बाहिर निकाल्न सक्दैन, त्यसले ब्यालेन्समा बिग्रन सक्छ। त्यसले गर्दाखेरि त्यो बच्चालाई मोटोपन हुन्छ भने त्यसमा चाहिँ तपाईँले खाउन नजान्दाखेरि अथवा अरू चिज जुन चाहिँ हेर्दाखेरि जिरो इनर्जी भन्छौँ, तपाईँको क्यालोरी चाहिँ थुप्रो हुन्छ तर शरीरलाई फाइदाजनक चिज त्यसमा हुँदैन। त्यसैले हामीलाई क्यालोरी भए तापनि जिरो क्यालोरी मानिन्छ। त्यस्तो चिजहरू खानाले बच्चालाई चाहिँ कुपोषण हुन्छ। कुपोषण भनेको मतलब बच्चा एकदमै दुब्लो पातलो मात्रै होइन, मोटोपना पनि अहिले तपाईँको चाहिँ यो पोषण ठिक हुनुमा गरिन्छ र त्यो समयमा खुवाइँदैन, त्यसमा पानी हालेर खुवाइन्छ र 6 महिनापछि जुन अघि भन्नुभयो जुन हामी अरू खानेकुराहरू खान्छौँ त्यसमा पनि कस्तो छ भने बिरामी हुँदाखेरि झन् पातलो खुवाउने, जति किसिमले त्यो हामी सबै मिसाएर खुवाउनु पर्ने त्यो नखुवाइने, मात्रा कम हुने, त्यसले गर्दा चाहिँ बच्चाहरूमा कुपोषण हुनुको कारण चाहिँ मुख्य त्यो हो। र त्यसको साथसाथै अब कति परिवारको त तपाईँको उपलब्धता पनि यी पोषक तत्त्व भएका खानेकुराको हाम्रो देशको स्थिति हरेक स्थितिले गर्दाखेरि त्यो पनि एकातिर छ, सबैले त्यो पुर्याउनु हुन्न, त्यो पनि हो कुपोषणको। तर हामीले हुँदाहुँदै पनि हाम्रो घरमै उब्जेका घरमै भएका चिजलाई अलिकति खुवाउनु नजान्दा पनि कुपोषण हुने गरेको छ। अब यहाँले पनि कुरा उठाइहाल्नुभयो, अलिकति हाम्रो देशमा चाहिँ त्यसको पहुँचमा पनि पोषणयुक्त खानाको पहुँचमा पनि एक त आम नागरिक आम जनता नै पुग्न नसक्ने अवस्था पनि धेरै भएको कारणले गर्दाखेरि बालबालिका जन्माउनु हुर्काउनु भन्ने एउटा प्रक्रिया नै अलिकति अप्ठ्यारो हुन्छ। एउटा अभिभावकको लागि त्यसले धेरै जटिलताहरू थप्ने गरेको देखिएको छ। अब यसमा चाहिँ डाक्टर साहबले जस्तो अब सम्बन्धित निकायहरूले, सरकारवाला निकायहरूले चाहिँ यसलाई कसरी हेरेका छन्? एउटा बालबालिकाको पोषण तत्त्व पाउने अधिकारको सम्बोधन हुन सकिरहेको छ कि छैन? तपाईँले पछिल्लो समय भएका कार्यक्रमहरूलाई यहाँ आफैले पनि निहाल्दाखेरि के देख्नु भएको छ डाक्टर साहब? होइन, एउटा चाहिँ मैले भन्नै पर्ने हुन्छ, हाम्रा नीतिहरू नभएका होइनन्, हाम्रा नीतिहरू छन्। गाउँमा अथवा दुर्गम क्षेत्रमा सेवा गर्ने स्वास्थ्य कर्मीहरूलाई चाँडै प्रमोसन हुने, तलब बढ्ता दिनेहरू छन्। तर त्यसो हुँदाहुँदै पनि स्वास्थ्य संस्था र स्वास्थ्यकर्मी जहाँसम्म पुग्नुपर्ने हो अलिकति दुर्गम क्षेत्रमा यो नपुगिरहेको अवस्था हो। त्यसले गर्दाखेरि त्यहाँ ठिकसँग उहाँहरूले चाहिँ परामर्श सेवा साथै अरू उपचार सेवा पाइरहेको अवस्था छैन। मलाई के लाग्छ भने अरू यो नीतिलाई अलिक परिवर्तन गरेर अलिकति कसरी हुन्छ स्वास्थ्यकर्मीलाई अलिकति प्रोत्साहित गरेर यो सेवाहरू पुर्याएको खण्डमा मलाई लाग्छ हाम्रो यो स्थिति राम्रो हुन्छ। र अघि मैले एउटा एनिमियाको कुरा गर्नुभयो, रक्त अल्पता, एकदम अघि मैले भने आमाको दुधमा ठिक्क मात्रामा आइरन हुन्छ, बाहिरको दुधहरूमा आइरनको मात्रा कम हुन्छ, त्यसले पनि एनिमिया हुन्छ। अघि मैले बालबालिकाहरूमा आउने देखिने यो किसिमको रोगहरूमा चाहिँ अब स्तनपानसँगै जोडिएर आउने स्तनपान गरेका बालबालिकाहरू जसलाई ब्रेस्ट फिड गराइएको छ उनीहरूमा चाहिँ एकदमै कम देखिने भएको कारणले गर्दा पनि त्यो जानकारी आमाहरूले लिइरहनु भयो भने यसले धेरै सहयोग पुग्न सक्छ प्रिकसनको लागि, उनीहरूलाई त्यो अवस्थाबाट जोगाउनको लागि। हस् डाक्टर साहब, हामी अब यसपछि विशेष गरी कुपोषणकै कारणले हुने बाल मृत्युदर र त्यसपछि अहिले अब कोभिड सङ्क्रमण विश्वभर नै छ, त्योसँग सम्बन्धित रहेर पनि यहाँसँग प्रसङ्ग जोड्नेछौँ। हामीसँग यतिखेर कान्ति बाल अस्पतालका पूर्व निर्देशक एवं बालरोग विशेषज्ञ डाक्टर गणेश राई हुनुहुन्छ स्टुडियोमा। उहाँसँगको कुराकानीको क्रम जारी रहनेछ छोटो ब्रेकपछि। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आज हामीसँग डाक्टर गणेश राई हुनुहुन्छ जो बालरोग विशेषज्ञ हुनुहुन्छ, कान्ति बाल अस्पतालका पूर्व निर्देशक पनि हुनुहुन्छ। डाक्टर साहबसँग जस्तो अब ब्रेकमा जानुभन्दा अगाडि सर्टसर्ती यहाँले अब हामी अगस्त 1बाट 7सम्म जुन विश्वभर नै हामी ब्रेस्ट फिडिङ विक भनेर मनाउँछौँ त्यसको बारेमा भनिदिइहाल्नुभयो। अब यो चाहिँ कति महत्त्वपूर्ण कुरा हो भनेर थाहा पाउँदै पनि हामी धेरैले बेवास्ता गरेको कुरा छ। अब त्यसबाट चाहिँ बाल मृत्युदर नै घटाउन सकिने जस्ता कुराहरू र धेरै रोगहरूबाट बालबालिकालाई आफ्ना बालबालिकालाई जोगाउन सकिने मात्रै होइन, अब सँगसँगै चाहिँ रोग प्रतिरोधात्मक क्षमता पनि बढाउन सकिने भन्ने लगायतका कुराहरू छन्। अब रोग प्रतिरोधात्मक क्षमता अब अहिलेको अवस्थामा त त्यो अब धेरैले पनि बुझेको हुनुपर्छ त्यो हाम्रो लागि, हाम्रो शरीरको लागि कति इम्पोर्टेन्ट कुरा रहेछ भनेर। अब अलिकति थोरै चाहिँ डाक्टर साहबले यो विषय हामी कोभिड सङ्क्रमणको विषयमा जानुभन्दा अगाडि अलिकति प्रकाश पारिदिनु, अलिकति यसमा चाहिँ अहिलेसम्मको तथ्याङ्कले फेरि तथ्याङ्कलाई हेर्ने हो भनेदेखि आमाको दुध खाएको बच्चाले हामीले जुन हाम्रो छ 1 घन्टाभित्र बच्चा जन्मेपछि आमाको स्तनपान गराइसक्ने र 6 महिनासम्म पूर्ण स्तनपान गराउने र 6 महिनादेखि 2 वर्षसम्म अरू खानेकुरा बढाउँदै आमाको दुध खुवाइराख्ने, यो सानो चिजलाई हामीले ध्यान दिएको खण्डमा 13% चाहिँ मृत्युदर बाल मृत्युदर घट्छ भन्छ। यो चाहिँ एकदमै ठुलो 13% भनेको अङ्क चाहिँ ठुलो हो। त्यसले गर्दाखेरि हामीलाई लाग्छ हामीले यो सबै नेपाल सरकारको हाम्रो स्वास्थ्यकर्मी साथीहरूको यो सल्लाहलाई हामी सबैले साथ गरेर हामीले पनि जनसमुदायमा यो सल्लाहहरू पुर्याउनुपर्छ र हाम्रो यसमा मिडियाको पनि ठुलो रोल छ। गरेको खण्डमा मलाई लाग्छ बहिनी यो उद्देश्य पूर्ति गर्न सकिन्छ। अब अहिले जुन किसिमले विश्व नै आक्रान्त भनेको छ कोभिड सङ्क्रमणबाट, बालबालिका त अब पछिल्लो समय थर्ड वेभ आउँछ भनेदेखि नै बालबालिकाहरू यसको प्रमुख आक्रमणमा पर्न सक्ने, सङ्क्रमित हुन सक्ने दर धेरै हुनसक्छ भन्ने किसिमका कुराहरू आइरहेका छन्। यद्यपि त्यसको पुष्टि हुन बाँकी छ, तर पनि अब अहिलेको कोभिड सङ्क्रमण त्यस किसिमको भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ कान्ति बाल अस्पतालमै पनि केही समय अगाडि हामीले बुझ्दाखेरि त्यहाँ केही बालबालिकाको मृत्यु पनि भयो, थोर सानो सङ्ख्यामा भए पनि कोभिडकै कारणबाट 40 जना बालबालिका कोभिड सङ्क्रमित भनेर नै पुष्टि भएको अवस्था छ भने अझै पनि लगभग 2 दर्जन जति बालबालिका उपचारमा नै भएको अवस्था छ। डाक्टर साहब अब जस्तो यो बेलामा चाहिँ हामीले आफ्ना बालबालिकालाई यो अवस्थाबाट कोभिड सङ्क्रमणको जोखिमबाट सुरक्षित राख्नको लागि सबैभन्दा पहिला सोच्नुपर्ने पहिलो कुरा चाहिँ के हो डाक्टर साहब? हामीले सबभन्दा पहिले चाहिँ बालबालिका आफैले रोग लिएर आउँदैनन्। अहिले त झन् सबै स्कुलहरू बन्द छन्, नर्सरीहरू बन्द छन्, त्यसकारण बालबालिकालाई ठुलो मान्छेबाटै बालबालिकामा सरिरहेछ। त्यसकारण हामीले जुन यसमा नियन्त्रण गर्नको लागि जुन सुरक्षाका चिजहरू छन् सबै चिज हामी सबैलाई थाहा छ। त्यो चाहिँ ठुलो मानिसहरूले पनि ठुला मानिसहरूले प्रयोग गरेको खण्डमा उहाँहरूले चाहिँ व्यवहारमा उतारेको खण्डमा बालबालिकालाई एकदमै कम रोग सर्छ। उहाँहरू त घरमै बसिरहेछ, खेल्नु पनि बाहिर निस्केको अवस्था छैन। त्यसको साथसाथै अब हामी के भन्छौँ भनेदेखि हामीले फेरि पनि यहाँ कुरो के आउँछ भने हामीलाई जानकारी सबले अहिले कोरोनाको बारे कसैलाई भन्नै पर्दैन, सबै थाहा छ, तर थाहा नपाएर हुँदैन रहेछ। मास्क लगाउनु भएको छैन, मास्क लगाए पनि हामीले कसरी लगाइरहेको देखिरहेछौँ। त्यसको साथसाथै बाटोमा हिँड्नुहोस् मास्क फैलिरहेको अवस्था छ। त्यो एउटा के अरे त्यसले चाहिँ एउटा प्रदूषण पनि गर्यो, अर्कोतिर त्यो मास्कबाट रोग पनि सर्यो, अनि बागमती हुँदै त्यो चाहिँ बङ्गालको खाडीमा पुगिरहेछ। प्रयोग गरिसकेका मास्कहरू जताभावी फैलिरहेछ। हेर्नुहोस् न, हाम्रो यो यस्तो तरिकाहरू एकातिर छन्। ती चिजहरूलाई हामीले सबैले जनसमुदायको हाम्रो कर्तव्य हो, हाम्रो नारीको भूमिका निभाउनु पर्छ जस्तो एकातिर मलाई लाग्छ भने, अर्कोतिर हामीले पहिलो फेज सिद्धिएपछि पहिलो लहरपछि दोस्रो लहर आउला भन्दै थियौँ, आउँछ भन्दै थियौँ, आयो, हामीले अपेक्षा गरेको भन्दा एकदम ठुलो रूपमा आयो। अहिले हुन्छ यसलाई चाहिँ मान्छेको एउटा स्पेकुलेसन मात्रै भन्छ, नहुनु पनि सक्छ भन्छ, यो चाहिँ गफ हो भन्छन्, तर पनि गफै भए तापनि बालबालिकालाई ज्यादा असर पर्छ भन्ने चाहिँ अहिले चाहिँ आइरहेछ हाम्रो बिच समाचारहरू। अब यसमा आउँछन् भन्ने कुरो दुईवटा छन्। एउटा त के अरे बालबालिकाले त खोप पाएको छैन नि त, ठुलो मान्छेहरूले खोप पाए, 18 वर्षभन्दाको माथिले नेपालमा पनि खोप पाइरहेको अवस्था छ। जति पाउनुपर्ने त्यति नपाए तापनि केही मात्रामा पाइ नै रहेको अवस्था छ। तर हाम्रा बालबालिकाहरूले त खोप अहिलेसम्म कुनै पनि पाएको छैनन्। विदेशमा पनि अहिले पनि खोप दिइरहेको अवस्था छ। जस्तै इन्डियामा तपाईँको यो 2 वर्षभन्दा माथिको खोपलाई परीक्षण भइरहेछ,
तपाईँको हाम्रो विकसित देशहरूमा पश्चिमा देशहरूमा 12 वर्षभन्दा माथिका बालबालिकाहरूलाई यो अमेरिकामा बनेको मोडर्ना र फाइजरको खोप दिइरहेछ। मैले हिजो मात्रै समाचार सुनेअनुसार संयुक्त अरब इमिरेट्समा 3 वर्ष वा सोभन्दा माथिको बच्चाहरूलाई चाइनिज खोप भेरोसिल नै दिइरहेको अवस्था छ। मतलब यसरी दिनु मिल्दो रहेछ भन्ने कुरो चाहिँ यसरी आउँदैछ हैन। त्यसले गर्दाखेरि हामी त के भन्छौँ भने बालबालिकालाई पनि खोपको साझेदारी बनाउनुपर्छ र बालबालिकालाई पनि हाम्रा ज्येष्ठ नागरिकलाई जस्तै मुटुको रोग हुन्छ, क्यान्सर छ, दमको रोग छ, रोगसँग लड्ने क्षमता कम भएको HIV का बिरामीहरू छन्। हामी अलिकति त्यसमा चाहिँ अलिक सेलेक्टिभ भएर हामीले पनि त्यहाँ तोक दिएर त्यस्तो बच्चाबाट सुरु गरेर बिस्तारै बिस्तारै हामीले बालबालिकालाई पनि खोप दिनुपर्छ। नभएदेखि जुन हामी हल्ला हल्ला भन्छौँ त्यो हल्ला चाहिँ यदि सत्यमा परिणत भयो भने हामीले टाउकोमा हात राखेर बस्नु बाहेक अरू केही पनि हुँदैन। अब यहाँहरूले चाहिँ अहिले सरसर्ती हेर्दाखेरि जुन बालबालिकामा खोपको प्रयोग सुरु गरिएको छ, यो खोपको प्रयोग चाहिँ कतिको सुरक्षित होला भन्ने महसुस गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ हामीले कसरी लिने? अब खोपको कुरा गर्दाखेरि जुनसुकै खोप अहिलेसम्म हामीले लगाइरहेका कुरा कोरोनाको खोप कुरा नगरौँ, अरू खोपहरू जुनसुकै खोपको पनि केही साइड इफेक्ट्सहरू हुन्छन्, त्यसलाई एडभर्स इभेन्ट्स भन्छौँ। तर कुन खोपको कति हुन्छ र त्यसले हामीले जहिले पनि तुलना गर्नुपर्छ उसको नकारात्मक असर र सकारात्मक असर। सकारात्मक असरलाई सोच्दाखेरि त्यो नकारात्मक असर एकदमै नगर्ने छ। त्यसले गर्दाखेरि यो चाहिँ जुनसुकै खोपको पनि अरू खोप पनि छन् कडा खोप, हामी DPT नै खोपलाई कडामा मान्छौँ। तपाईँ DPT लाएर कतिलाई चाहिँ केही अवस्थाहरू परेको खण्डमा छ। हामी तयार हुनुपर्छ। त्यो खोप दिने ठाउँमा यदि त्यति बेलै भइरहेको केही भयो भने त्यसको लागि के उपचार गर्न सकिन्छ, हामी सबै तयार भएर दियौँ भनेदेखि यसमा एकदमै न्यून छ। हामी ढुक्क भएर खोप दिनुपर्छ, दिन जानुपर्छ, नभएदेखि हाम्रो अरू त उपाय छैन। अब सरकारले र सम्बन्धित सरकारवाला निकायले स्वास्थ्य मन्त्रालयले पनि भनि त दिएको छ, सूचना पनि निकालिदिएको छ, बालबालिकालाई चाहिँ अब हामीले अलिकति सचेत भयौँ, बालबालिकालाई जोगाएर राखौँ पनि भनेको छ र बालबालिका धेरै सङ्क्रमण हुन सक्ने अवस्था आउन सक्छ पनि भनेको छ। र हामीले चाहिँ तथ्याङ्कहरू हेर्ने हो भने अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले पनि मेको पहिलो सातामा यो तथ्याङ्क निकालेको रहेछ। 14% चाहिँ बालबालिकाहरू सङ्क्रमित छन्। भारतमा त झन् बढेको रेसियो छ, भारत चाहिँ 30% भनेर भनेको छ। भारतका त्यहाँ धेरैवटा एजेन्सीहरूले आफ्नो तथ्याङ्क दिँदाखेरि बालबालिका 30% भनेको छ। अब यो अनुसारलाई हेर्ने हो भने चाहिँ हामीले जे जति तयारी गरिरहेका छौँ नि डाक्टर साहब, अहिलेको लागि बालबालिकाको लागि ICU बेडहरू छुटाएका छौँ, भेन्टिलेटरहरू छुटाएका छौँ, अस्पतालमा उपचारको त तयारी गरिरहेका छौँ। तर त्यति मात्रै तयारीले काफी छ त अहिलेको अवस्थामा? हजुर, मैले चाहिँ एउटा बालरोग विशेषज्ञ तथा नेपाल बाल चिकित्सक समाजको अध्यक्षको नाताले म यहाँहरूलाई एक दुईवटा चिज अनुरोध गर्न चाहन्छु। अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अगुवाईमा उहाँहरूसँग सहकार्य गरेर हामी जस्तै अरू सरकारवाला हुनुहुन्छ, नर्सिङको पनि बच्चाको सङ्गठन छ, बच्चाको नर्सिङ पढ्ने हाम्रो साथीहरूको हामी सँगै मिलेर अलि ठुलो काम गरिरहेछौँ। हामीले यो ब्याङ्कर एसोसिएसन र यो फाइनेन्स एसोसिएसन मिलेर चाहिँ मलाई लाग्छ करिब 160वटा ICU तथा अन्य बेड बनाइदिँदै हुन्छ, करिब 20-25 करोडको लागतमा। त्यो चाँडै सम्पन्न हुँदैछ। त्यसको साथसाथै एउटा हिकाफ भन्ने एउटा अर्गनाइजेसन छ, कुनै बाहिरको एउटा बुद्धिस्ट एउटा हुनुहुन्छ, उहाँले चाहिँ केटी मान्छे हो, उहाँले चाहिँ हामीलाई 260वटा जति बच्चाको लागि भेन्टिलेटर दिँदै हुन्छ। यसको लागि हामी भेन्टिलेटर मात्रै भएर बेड मात्रै भएर बच्चाको उपचार हुँदैन, हामीसँग जनशक्ति चाहिन्छ। जनशक्तिको पनि तपाईँको क्वालिटी मात्रै आयो, नम्बर पनि चाहियो, क्वालिटी पनि चाहियो, दुइटै। क्वालिटी राम्रो गर्नलाई हामी ट्रेनिङमा अहिले लागिरहेछौँ। करिब 1-1.5 महिनादेखि हामी त्यही कसरी ट्रेनिङ गर्ने, कसरी तयार गर्ने, त्यसको लागि स्ट्यान्डर्ड के हुन् भन्ने बनाइरहेको छु। मैले यसमा यो रातो बोकी पनि राखेको अवस्था छ। हामी सबै मिलेर यसको लागि गर्दैछौँ र चाँडै नै करिब 1 हप्तापछि हामी यो जुम मार्फत भर्चुअली नेपालको सबै स्वास्थ्य कर्मीलाई 2 दिनको ट्रेनिङ पनि दिनेवाला छौँ।
भर्चुअली। हामीले यो पिआइसीको ट्रेनिङ आइसीयूको ट्रेनिङ चाहिँ हामीले अगाडि नै दिनुपर्छ, किनभने त्यो हामीले चाहिँ टिभीबाट दिएर त्यो सम्भव हुँदैन, सिक्नु पर्यो तरिकाहरू। त्यसरी हामी यसको लागि तयार हुँदैछौँ र अहिले चाहिँ बेडहरू पनि बढाएको अवस्था छ, पिआइसीको के अरे नम्बरहरू पनि बढाएको छ देशैमा। त्यसले गर्दाखेरि अब हामीले कतै एउटा बाहिरको स्वास्थ्य कर्मीहरू जस्तै काम नपाएर बसिराख्नु भएको स्वास्थ्य कर्मीलाई पनि लिने, अलि अस्थायी भए पनि लिने भन्ने कुरो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पनि मैले थाहा पाएको छु। त्यसले गर्दा मलाई लाग्छ हामी डराउनु पर्ने अवस्था छैन, हामी सुरक्षित चाहिँ बस्नैपर्छ, सुरक्षाको उपायहरू अपनाउनै पर्छ। तर यसको लागि डराएर के पो होला कि भनेर अहिले मानसिक चिन्ता चाहिँ लिने अवस्था छैन। अब बालबालिका अब त्योभन्दा पनि भर्खरै जन्मिएका नवजात शिशुहरू र अलिकति बालबालिकाहरू जसले चाहिँ आफ्नो लक्षण छुट्याउन सक्दैनन् अथवा आफूमा देखिएको आफूले केही महसुस गरिरहेका छन् भने त्यो चाहिँ आफ्नो अभिभावकहरूलाई भन्न सक्दैनन्। अब त्यस्तो अवस्थाका बालबालिकाहरूमा चाहिँ अभिभावकले नै बढी ध्यान दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ सङ्क्रमित बालबालिकाको अवस्था सामान्य छ, जटिल छ अथवा गम्भीर छ भनेर चाहिँ एउटा अभिभावकले कसरी छुट्याउने डाक्टर साहब? त्यसमा पनि अलिकति सचेत भएर बसिरह्यो भने भोलिको लागि सजिलो होला। यो कुराहरू हामीले पनि विभिन्न मिडिया मार्फत सधैँ भन्ने गरेका छौँ। धेरै जसो कोभिडका बिरामीहरू कडा हुँदैन, घरमै बसेर उपचार गर्न सकिन्छ। तर जस्तै बालबालिका हकमा चाहिँ साना बालबालिकाहरू खानु कम गर्यो, खानु छोड्यो, ज्वरो 3-4 दिनमा पनि ज्वरो ठिक भएन, सास फेर्नु गाह्रो भयो, चाँडो सास फेर्यो, कुनै बच्चा बेहोस जस्तो भयो, दिशा यस्तो पातलो दिशा गर्न थाल्यो कि उसले पिसाब नै कम गर्न थाल्यो, 24 घन्टामा 5 चोटि भन्दा पनि पिसाब कम गर्न थाल्यो भनेदेखि तुरुन्त स्वास्थ्यकर्मीलाई देखाउनुपर्छ र सम्बन्धित ठाउँमा जानुपर्छ। यदि त्यति छैन भनेदेखि बच्चा खाइरहेछ, खेलिरहेछ, अलिअलि रुवाखोकी छ, ज्वरो त्यति ज्यादा छैन भनेदेखि घरमै बस्न सकिन्छ। एउटा हाम्रो यो किसिमको सूचनाहरू हाम्रोबाट जानुपर्छ। अर्को, कोभिड भएको केही दिनदेखि 3-4 हप्तासम्म कोभिड भइसकेको पोस्ट कोभिड भन्ने एउटा चाहिँ अवस्था छ। बच्चाको हकमा चाहिँ त्यसलाई हामी एमआइएससी भन्छौँ। एमआइएससी भनेको चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ के अरे पहिले कोभिड लगाइरहेको सकेको मानिसलाई, त्यसमा पनि बच्चालाई फेरि केही चिन्हहरू देखिन्छ। त्यसमा ज्वरो फेरि आउने, सास फेर्नु गाह्रो हुने, के यो छालाहरू अलिकतिमा बिबिराहरू आउने, तपाईँको खुट्टा हात खुट्टा सुनिने, बच्चालाई सास फेर्नु गाह्रो हुने, कहिलेकाहीँ बेहोस हुने र यो एकदम काम्नेहरू पनि हुन्छ। र त्यस्तो भएको खण्डमा चाहिँ त्यसको लागि चाहिँ एकदमै एग्रेसिभ उपचार हुन्छ, हामी ट्रिटमेन्ट भन्छौँ। एकदम कडा दबाईको प्रयोग गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ आइसियू अति नै आवश्यकता पर्न सक्छ। त्यस्तो बेला चाहिँ त्यसलाई पनि मेरो बच्चालाई त कोभिड भएर ठिक भएको भनेर ढुक्क मानेर बस्नु होइन। मैले अघि भनेको चिन्हहरू देखियो भनेदेखि तुरुन्त स्वास्थ्य संस्थामा के अरे सम्पर्क गर्नुपर्छ। जसरी अब ठुला युवाहरू, वयस्कहरू अथवा वृद्धहरू पनि कति चाहिँ सन्चो भइसकेपछि उहाँहरू एकदमै फुर्ती हुनुहुन्छ, उहाँहरू स्वस्थ हुनुहुन्छ र स्वस्थ जीवनयापन गरिरहनु भएको छ आफ्टर कोभिड पनि। बालबालिकामा चाहिँ अब त्यस्तै नै होला। अब एकचोटि भइहाल्यो, अब हाम्रो फेरि सोचाइ कस्तो छ भने एकचोटि हामीलाई कोभिड लागिसकेपछि अब हामी सुरक्षित छौँ, हामीलाई केही पनि हुँदैन भन्ने किसिमको मानसिकता पनि डेभलप भएको छ। त्यो कारणले गर्दाखेरि किनभने एन्टिबडी बढ्छ भन्ने समाचारहरू त हामी विभिन्न स्रोतबाट लिइरहेका छौँ नि त। त्यो कारणले गर्दाखेरि त्यस किसिमको मानसिकता पनि बढिरहेको छ। बालबालिकाको हकमा चाहिँ अलिकति यो कोभिडभन्दा पछाडि पनि आफ्टर कोभिड पनि बढी ध्यान दिनुपर्ने अवस्था चाहिँ देखियो। ठुलो मान्छेलाई पनि हुन्छ, बालबालिकालाई चाहिँ झन् कडा भइरहेको अवस्था छ। अब अहिले चाहिँ डाक्टर साहब यहाँले जुन हाम्रो तेस्रो भेरिएन्ट आउँदैछ र बालबालिकालाई अब यसपछि त 4th आउँछ, 5th आउँछ पनि भनिएको छ। WHO ले पनि यो विषयहरू बनिरहेको अवस्था छ। अब यो बेलामा हामीले बालबालिकाको कोभिड लाग्नु अगाडि र कोभिड लागिसकेपछिको त योभन्दा सँगसँगै चाहिँ अन्य रोगहरू भएका अथवा जन्मदै आफ्नो स्वास्थ्य अवस्था जटिल भएर आएका बालबालिकाहरू लगायतको चाहिँ अहिले तत्काल चाहिँ उपचार पद्धतिमा चाहिँ यो अहिलेको अवस्थाले चाहिँ के कति असर पुर्याइरहेको छ डाक्टर साहब? यो एकदमै महत्त्वपूर्ण यो तपाईँले प्रश्न गर्नुभयो। म यो भन्न चाहन्थेँ, अहिले कोभिडले गर्दाखेरि कोभिड भएको बिरामीहरू मात्रै अस्पतालमा जानाले र कोभिडको मात्रै सेवा पाउनाले हाम्रा अरू सेवाहरूलाई असर परेको छ। नेपालको तथ्याङ्क अनुसार खोपमा चाहिँ परेको देखेको छैन अहिलेसम्म, खोपमा चाहिँ। तर पोषणका
पोषणको चिजहरू जुन हामीले बाँड्छौँ, स्कुलमा दिने पोषण खाना खाने कति स्कुलमा खाना खाने व्यवस्थाहरू पनि गरिएको थियो। बच्चालाई दिनुपर्ने आइरनको चक्कीदेखि लिएर तपाईँको यो हाम्रो यो जुकाको औषधिहरूदेखि लिएर भिटामिन ए डिस्ट्रिब्युसन, यी चिजहरूलाई पनि हामीले चाहिँ यो कोरोनाले असर परेको छ। त्यो बाहेक अघि नै मैले भने अहिले सर्वा रोग मात्रै छैनन् हाम्रो समाजमा, बालबालिकामा पनि नसर्ने रोगहरू, मुटुको रोग, क्यान्सर, मृगौलाको रोग, तपाईँको दम, यस्ता रोगहरू छ, रगतको अरू सम्बन्धी रोगहरू। यी सेवाहरू अहिले धेरै नै कम भएर यी सेवा नपाउँदाखेरि बालबालिकाहरू एकदमै पीडित छन्। त्यसको साथसाथै अपरेसन हुनुपर्ने जुन इमर्जेन्सी अपरेसन त भइरहेको छ, इमर्जेन्सी बाहेक अरू अपरेसनहरू सबै थाँती छ। अब यसरी गर्दाखेरि त्यो अवस्थाले पनि त्यो बच्चाहरूलाई असर त पारिरहेको छ। एउटा मानसिक चिन्ता छ, अर्कोतिर शारीरिक पनि अवस्थामा पनि फरक परिरहेछ। त्यसले गर्दाखेरि यसले त हाम्रो त यो कोरोनाले गर्दाखेरि यतातिर इन्डाइरेक्ट असर धेरै नै परिरहेको छ। अब अहिले चाहिँ स्वास्थ्य मन्त्रालयसँग पनि र तपाईँहरू अब यहाँहरू आफैले पनि थुप्रै प्रयासहरू गरिरहनु भएको छ, बाल चिकित्सक समाज मार्फत पनि डाक्टर साहब धेरै ठाउँमा इन्भल्भ हुनुहुन्छ। अब चाहिँ यो अवस्थालाई अलिकति सहज बनाउनको लागि, अब किनभने अब फेरि हामी सबै यो निषेधाज्ञा हट्छ, लकडाउन हटाउँछौँ अथवा सामान्य जीवनमा फर्कन नै हामीले यतिखेर सङ्घर्ष गरिरहनु परेको अवस्था छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब त्यो अवस्था फेरि बन्ला नबन्ला, तर चाहिँ स्वास्थ्य क्षेत्रलाई अलिकति सुरक्षित बनाउनको लागि र बालबालिका मात्रै होइन, वृद्धले पनि उपचार पाउनु भएको छैन, दीर्घ रोगीहरू जो हुनुहुन्छ, जटिल रोगीहरू जो हुनुहुन्छ, उहाँहरूले उपचार पाउन सक्नु भएको छैन। अब त्यो अवस्थालाई सहज बनाउनको लागि चाहिँ सम्बन्धित निकायले के गर्नुपर्छ डाक्टर साहब? सबभन्दा पहिले चाहिँ हाम्रो प्रचार प्रसार अलिकति जुन नीति छ त्यो नीतिलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ र हाम्रो यो काममा लागेका जो कोरोनामा लाग्नु भएको छ सबै कर्मचारी, सबै जनसमुदाय, उहाँहरूलाई प्रोत्साहित हुने काम गरिदिनुपर्छ। अर्को चाहिँ हामी जनसमुदाय पनि उत्तरदायित्व हुनुपर्छ। र म चाहिँ के भन्छु भनेदेखि हाम्रा जस्तै एउटा सानो उदाहरण, अहिले केही डाक्टर MBBS पास गरेर जागिर खानको लागि अथवा अरू ज्यादा पढ्नको लागि तयारीमा छन्। त्यस्तै हाम्रा नर्सिङ बहिनीहरू पनि स्टाफ नर्स पास गरेर, ANM पास गरेर बसिरहेको अवस्था छ, BN गरेर बसिरहेको अवस्था छ। उहाँहरू घरमै हुनुहुन्छ, अरू पढाइको लागि तयारी गर्दै हुन्छ। ती हाम्रा जनशक्तिहरूलाई, त्यस्तै तपाईँको हेल्थ एसिस्टेन्ट छ, त्यस्तै CMA भाइहरू हुनुहुन्छ, ती जनशक्तिलाई पनि ल्याबका त्यस्तै छन्। यी सबैलाई परिचालन गर्न सकिन्छ र परिचालन गर्नुपर्छ। म चाहिँ भन्छु एउटा हाम्रो नीतिगत निर्णय यतातिर जानुपर्छ र त्यसको साथसाथै हामी सबैले जनसामान्यले पनि के हो त भनेर यसमा जस्तै अहिले बाहिर गयो भने लाग्छ यहाँ कोरोना छैन, हामी भिडभाडमा कहीँ दूरी कायम गरेका छैनौँ, मास्क लगाएका छैनौँ, अरू सेनिटाइजर र तपाईँको हात धुने त अलिक टाढाको कुरा भयो। त्यसले गर्दा हामी सबै यसरी जानुपर्छ र साथसाथै हाम्रो स्वास्थ्य कर्मीहरूले पनि सिपलाई चाहिँ प्रयोगमा ल्याएर, जानकारीलाई प्रयोगमा ल्याएर अलिकति जाँगरलाई माथि गरेर चाहिँ यो चाहिँ केही वर्ष हो, केही समय हो, हामी यसलाई ओभरकम गर्छौँ, जित्छौँ र सबै लागेको खण्डमा मलाई लाग्छ हामी यो रोगलाई जित्न सक्छौँ। हस्, एकदमै जाँदै महत्त्वपूर्ण कुराहरू डाक्टर साहबले उठाइदिनु भएको छ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मैले पनि अहिले हाम्रो स्तनपान सप्ताह भएकोमा मैले पनि यहाँको यस्तो एकदम चर्चित मिडियाबाट हाम्रा कुराहरू राख्न पाएँ। यसमा म News24लाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद डाक्टर साहब। नमस्कार। हामीसँग यतिखेर बाल चिकित्सक समाजका अध्यक्ष जो कान्ति बाल अस्पतालका पूर्व निर्देशक पनि हुनुहुन्छ, बालरोग विशेषज्ञ डाक्टर गणेश राई यतिखेर हुनुहुन्थ्यो। डाक्टर साहबले विशेष गरी स्तनपान सप्ताहको यो अवसरमा रहेर र सँगसँगै पछिल्लो समय चाहिँ यो कोभिड सङ्क्रमणको असर बालबालिकामा पनि बढ्दै गइरहँदाखेरि बालबालिकालाई कसरी सुरक्षित राख्न सकिन्छ त, यसमा रहेर कुराकानी जोड्यौँ। यो सँगै आजको लागि कार्यक्रमको समय सकिएको छ। News24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।